नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईँले यो भिडियोभित्र प्रवेश गर्नुभयो भने तपाईँले खोजीको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरु, आजको यो भिडियोमा म तपाईँहरूलाई यदि तपाईँहरूसँग नबिल ब्याङ्कमा खाता रहेको छ र त्यो ब्याङ्कमा यदि तपाईँहरूले पैसा सेभिङ गर्नुभएको छ भने त्यो सेभिङ गरे बापत ब्याङ्कले तपाईँलाई दैनिक रूपमा ब्याज दिने गर्छ। र यो ब्याज चाहिँ तपाईँले कति रकम जम्मा गरे बापत कति रुपियाँ ब्याज प्राप्त गर्नुहुन्छ अर्थात् कति पर्सेन्ट ब्याज प्राप्त गर्नुहुन्छ त्यसलाई कसरी हेर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूसँग नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ रहेको छ, मोबाइल ब्याङ्किङ लिनुभएको छ ब्याङ्कदेखि भने तपाईँहरूले ब्याङ्कमा राखेको पैसाको ब्याज मोबाइल ब्याङ्किङबाटै हेर्न सक्नुहुनेछ। नबिल ब्याङ्कले तपाईँलाई पैसा सेभिङ गरे बापत कति रकम ब्याज दिइरहेको छ भन्ने बारेमा तपाईँले मोबाइल ब्याङ्किङबाटै थाहा पाउन सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर आफूले सेभिङ गरेको रकमको ब्याज कति प्राप्त हुन्छ, कसरी हेर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र मैले अघि नै भनिहालेँ, तपाईँले यो सम्पूर्ण प्रोसेस गर्नको लागि चाहिँ तपाईँले नबिल ब्याङ्कदेखि मोबाइल ब्याङ्किङ लिएको हुनुपर्ने जरुरी छ। र त्यसलाई एक्टिभ गरिसकेपछि तपाईँले यो प्रोसेस गर्न सक्नुहुन्छ। र त्यसको लागि नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एन ब्याङ्कलाई ओपन गर्नुहोस् र आफ्नो फोन नम्बर र पासवर्ड राखिसकेपछि तपाईँहरू लगइन भएर मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ। र यहाँ तपाईँहरूले ब्याज हेर्नको लागि चाहिँ ब्याजको पर्सेन्ट हेर्नको लागि चाहिँ तपाईँहरूले यो होम पेज देख्नुहुन्छ, यसरी यो होम पेजलाई दाहिनेतिर यसरी स्वाइप गर्नुहोस् र स्वाइप गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ भ्यू डिटेल्स भन्ने अप्सन, भ्यू डिटेल्समा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यदि तपाईँहरूको यस्तो अप्सन देखाएको छ भने यो आईको आइकन देख्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। यदि यो अनै छ भने तपाईँहरूको सम्पूर्ण इन्फर्मेसन देखाउनेछ, छैन भने यो अफ हुन्छ, यसलाई यसरी अन गर्नुहोस् र गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरो अहिले ब्याङ्कमा रकम रहेको छैन, त्यसैले मेरो ब्याज पाकेको छैन। र तपाईँले अहिलेको समयमा चाहिँ ब्याङ्कमा यदि पैसा जम्मा गर्नुभएको छ भने तपाईँले 3% ब्याज प्राप्त गर्नुहुन्छ, ब्याङ्कले तपाईँलाई 3% ब्याज दिन्छ। तपाईँले जति रकम जम्मा गर्नुहुन्छ त्यसको 3% तपाईँले दैनिक रूपमा ब्याज प्राप्त गर्न सक्नुहुनेछ। र यसरी सजिलैसित तपाईँले आफ्नो नबिल ब्याङ्कमा पैसा सेभिङ गर्नुभएको छ भने त्यो ब्याङ्कले तपाईँलाई कति ब्याज दिइरहेको छ त्यसको पर्सेन्ट आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर हेर्न सक्नुहुनेछ र तपाईँले त्यो ब्याङ्कमा पैसा सेभिङ गर्न सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।